हेलो एभ्रिवान, नमस्ते एन्ड वेलकम टु माई च्यानल। तपाईहरु सबैजनालाई स्वागत छ साथीहरु स्मार्ट इन्फो नेपाल युट्युब च्यानलमा। म बिरै मगर। साथीहरु, आजको यस भिडियोमा विशेष गरी फोटोमा हैन यसरी कलरको स्टाइलमा कसरी लेख्ने र त्यसैमाथि पनि नेपाली स्टाइल अक्षरहरुमा चाहिँ कसरी लेख्ने यसैको बारेमा भिडियो रहेको छ। र सँगै PixeiLab एप्लिकेसनमा हैन नेपाली फोन्टको युनिकोडहरु र यसरी हिन्दी फोन्टको युनिकोडहरु कसरी निकाल्ने यसैको बारेमा भिडियो रहेको छ। तपाईले पनि PixeiLab एप्लिकेसन चलाउनुहुन्छ र युनिकोड निकाल्न जान्नु भएको छैन र यसैगरी फोटोमा स्टाइलको कलरमा चाहिँ लेख्न चाहनुहुन्छ भने चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। र साथीहरु, भिडियोलाई लाइक गर्नु होला अनि च्यानलमा नयाँ आउनु भएको छ भने सब्स्क्राइब गर्नु होला है त। ल साथीहरु, भिडियोलाई ढिलाइ नगरी सुरु गरिहालौ। अब साथीहरु, सबैभन्दा पहिले तपाईलाई चाहिने भनेको PixeiLab एप्लिकेसन हो। किनकि हामीले यो सबै काम चाहिँ हामी PixeiLab एप्लिकेसनबाट गर्नेछौँ। PixeiLab एप्लिकेसनलाई म ओपन गर्छु र ओपन गरिसकेपछि यहाँनेर न्यू प्रोजेक्टमा हामी आएको छौँ र हामी फोटोलाई लिन्छौँ, कुनै पनि फोटोलाई यहाँनेर क्लिक गरेर। त्यसपछि साथीहरु, तपाईले यहाँनेर फर्म ग्यालेरी भनिएको छ, यसमा एकचोटी क्लिक गर्नु होला र क्लिक गरिसकेपछि तपाईले यहाँनेर कुनै पनि फोटोलाई लिनु होला। जस्तै म यहाँनेर एकजना मेरो भाइको फोटोलाई लिन्छु। फोटो यो फोटोलाई लिए मैले र फोटोलाई लिइसकेपछि यहाँनेर टिक गर्दै त्यसपछि यहाँनेर न्यू टेक्स्ट भनिएको छ, न्यू टेक्स्टमा एकचोटी क्लिक गरौँ र यहाँनेर लेख्न चाहेको कुराहरू तपाईले लेख्नु होला। जस्तै यहाँनेर मैले भाइलाई जन्मदिनको शुभकामनाको भिडियो बनाउँदै छु, त्यही भएर जन्मदिनको शुभकामना लेख्छु। जन्मदिनको शुभकामना मात्र लेखौँ। शुभकामना लेखिसकेपछि मैले यहाँनेर क्लिक गरेँ। सबैभन्दा पहिले यहाँनेर टेक्स्ट स्टाइलको युनिकोड कसरी निकाल्ने भन्नेतिर लाग्यो हैन। यहाँनेर तपाईले एमा क्लिक गर्नुस्। त्यसपछि यहाँनेर तपाईले फन्ट भनेको छ, यसमा एकचोटी क्लिक गर्नु होला र क्लिक गरिसकेपछि यहाँबाट तपाईले स्टाइलको अक्षरहरू पाउन सक्नुहुन्छ। तर तपाईले यहाँनेर चाहे जतिको स्टाइलहरुको अक्षरहरू चाहिँ पाउनुहुन्न। र साथीहरु, अर्को कुरा चाहिँ तपाईले ध्यान दिनुपर्ने कुरा के छ भने साथीहरु, जो तपाईले हैन सुरुमा PixeiLab एप्लिकेसन डाउनलोड गरेर भर्खरै मात्र इन्स्टल गरेर यो फोटो एडिट गर्दै हुनुहुन्छ भने चाहिँ तपाईले यहाँनेर माई फोन्ट भन्नेमा चाहिँ कुनै पनि फोन्टहरु पाउनुहुन्न। तपाईले यो फोन्ट चाहिँ तपाईले पर्सनली डाउनलोड गरेर चाहिँ एड गर्नुपर्ने हुन्छ र तपाईले यो एड गर्नको लागि तपाईले यसभन्दा अगाडि मैले भिडियो अपलोड गरेको छु, जुन भिडियोको थम्बनेल यस्तो रहेको छ र मेरो च्यानलमा गएर तपाईले यो भिडियोलाई हेर्न सक्नुहुन्छ। त्यहाँ म तपाईलाई डिस्क्रिप्सनमा पनि यसको लिंक प्रोभाइड गरिदिएको छु, त्यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ। सरी साथीहरु, अब तपाईले यहाँनेर जो एड गरेर लिएको फोन्टहरु हुन्छ त्यसमा चाहिँ भने जतिको स्टाइलहरु हामीले बनाउन सक्दैनौं। यहाँनेर स्टेज टु सिम्पल स्टाइलहरु त बनायो हैन, तर तपाईले यो चाहिँ यतिको स्टाइलहरु सामान्य स्टाइलहरु चाहिँ बनाउन सक्नुहुन्छ। तर तपाईले भने जतिको स्टाइल गर्नको लागि चाहिँ तपाईले युनिकोड निकाल्नु पर्ने हुन्छ। त्यसको लागि तपाई सिधै ब्याक आउनुस् र ब्याक आइसकेपछि यहाँनेर प्ले स्टोरमा गएर तपाईले इन्डियन फोन्ट कन्भर्टर भनेर सर्च गर्नु होला। त्यहाँनेर तपाईले यो एप्लिकेसन पाउनुहुनेछ। यो एप्लिकेसनलाई तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नु होला र मैले पहिलेदेखि इन्स्टल गरिसकेको छु र यसलाई म ओपन गर्छु सिम्पली। र ओपन गरिसकेपछि साथीहरु, यहाँनेर ओपन हुँदैछ र ओपन भइसकेपछि तपाईले यहाँनेर देख्न सक्नुहुन्छ युनिकोड इन्डिया फोन्ट भनिएको छ, यसमा एकचोटी क्लिक गर्नु होला र क्लिक गरिसकेपछि हामीले यहाँनेर लेख्नुपर्ने कुरा जे थियो त्यो चाहिँ हामी यहाँनेर लेख्छौँ। जस्तै जन्मदिनको लेख्छु मैले, शुभकामना मात्र लेखेको थिएँ। त्यसपछि यो लेखिसकेपछि तपाईले यहाँनेर युनिकोड भनेको छ, यसमा एकचोटी क्लिक गरिदिनुस्। त्यसपछि यहाँनेर तपाईको फोन्ट यहाँनेर कपी भन्दा पनि युनिकोड भएर आउनेछ। त्यसपछि यहाँनेर कपी भनिएको छ, यसमा एकचोटी क्लिक गर्नुस् र क्लिक गरिसकेपछि तपाई सिधै ब्याक आउनु होला। अब साथीहरु, फेरि हामी PixeiLab एप्लिकेसनमा आउनेछौँ र आइसकेपछि यो जुन टेक्स्ट छ यो टेक्स्टलाई तपाई डिलिट गर्न सक्नुहुन्छ, नभए तपाईले यहाँ माथि एडिटको आइकन देख्न सक्नुहुन्छ। यसमा एकचोटी क्लिक गर्नु होला र क्लिक गरिसकेपछि यहाँनेर पेनको आइकन हुन्छ, यसमा क्लिक गर्नुस् र यसलाई हटाइदिनुस्।
हटाइसकेपछि यहाँनिर लङ प्रेस गर्नु होला। त्यसपछि तपाईँले यहाँनिर पेस्ट गरिदिनु होला। कपी गरेको पेस्ट जो अघि हामीले कपी गरेको थियौँ त्यो यहाँनिर आइसकेको छ र हामी यहाँनिर ओके गर्छौँ। र ओके गरिसकेपछि तपाईँ यहाँनिर यो टेक्स्टलाई चाहिँ क्लिक गरेर राख्नु होला। क्लिक नगरिकन चाहिँ हुँदैन कि। यो टेक्स्टलाई क्लिक गरिसकेपछि यहाँनिर यताउता गर्दै आउनुभयो भने चाहिँ यहाँनिर तपाईँले फोन्ट भन्ने आइकन देख्न सक्नुहुन्छ। यसमा एकचोटि क्लिक गर्नु होला र क्लिक गरिसकेपछि यहाँनिर माई फोन्ट रह्यो र फोन्ट रहिसकेपछि यहाँनिर तपाईँले जुन स्टाइलको अक्षरहरू लेख्न चाहनुहुन्छ त्यो स्टाइलको चाहिँ लेख्नु होला। अर्को कुरा के भने साथीहरू यहाँनिर इङ्ग्लिसमा जो लेखिएको छ त्यो स्टाइल चाहिँ बन्दैन है। यहाँनिर ध्यान दिनु होला। जो यहाँनिर नेपालीमा लेखिएको छ यस्तो यस्तो अक्षरहरू चाहिँ बन्छ साथीहरू है। यहाँनिर मैले यही नै लेखेँ अहिले एकदम भिडियो सर्ट बनाउनको लागि। यो लेखिसकेँ र लेखिसकेपछि यहाँनिर तल ओकेको आइकन देख्नुहुन्छ। यसमा क्लिक गर्नुहोस् र यहाँनिर जन्मदिनको शुभकामना रह्यो। त्यसपछि शुभकामना आइसक्यो यहाँनिर। आइसक्यो। अब हामी यसलाई कलर करेक्सन गर्नेछौँ। अब यो टेक्स्टलाई कलर गर्नको लागि सबैभन्दा पहिले यहाँनिर स्ट्रोक भनेको छ यसमा क्लिक गर्नुहोस् र यहाँनिर ब्ल्याकको ब्याकग्राउन्ड कलर ल्याइहालौँ। चाहिए जतिको ठुलो गरिदिनुहोस् सिम्पली। अब हामी फेरि टेक्स्टलाई क्लिक गर्छौँ र क्लिक गरिसकेपछि यहाँनिर कलर भनेको छ यसमा एकचोटि क्लिक गर्नुहोस्। त्यसपछि अब छुट्टा छुट्टै कलर बनाउन चाहनुहुन्छ भने चाहिँ यहाँनिर अट्कल्नुहोस् सबैभन्दा पहिले एउटा हातले। त्यसपछि तपाईँले यहाँनिर जस्तै जुन तपाईँको इच्छा अनुसारको कलर होइन यहाँनिर शुभकामना भयो। आधा चाहिँ सेतो अक्षर भयो। यहाँ चाहिँ अर्को केही बनाउँदा रातो। शुभलाई चाहिँ रातो नै बनाउँ होला। रातो शुभ। अब जन्मदिनकोलाई चाहिँ हामी के बनाउँछौँ भनेपछि पहेँलो। यसरी बनाइसक्यो र बनाएर हामीले यहाँनिर लेख्यौँ। अब लेखिसकेपछि यति लेखिसकेपछि तपाईँले यहाँनिर माथि सेभको आइकनमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि यहाँनिर सेभ एज इमेज भनेको छ यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले यहाँनिर सेभ टु ग्यालेरी गरिदिनु होला। यति गरिसकेपछि तपाईँको फोटो यहाँनिर सिम्पली सेभ भएर ग्यालेरीमा आइसकेको छ। यहाँनिर म तपाईँलाई फोटो देखाउँछु। यहाँनिर अलरेडी ग्यालेरीमा आइसकेको छ साथीहरू। यसरी साथीहरू तपाईँले सजिलैसँग स्टाइलको अक्षरमा चाहिँ होइन त्यो पनि कलरमा फरक प्रत्येक अक्षरलाई कलर बनाएर पनि तपाईँले लेख्न सक्नुहुन्छ। यसरी साथीहरू सजिलैसँग लेख्नु होला भन्दै अर्को भिडियोमा तपाईँलाई फेरि भेट्छु। छुट्टिन्छु। नमस्ते।